कसैमाथि गल्ती त के कसैमाथि हात पनि नउठाएको मान्छे बिहानदेखि बेलुकासम्म काम गरेर कमाउने खाने भन्दा अरू कुनै सोचे नभएको मान्छे गाडीमा भेटो गाडीमा खलासी गर्ने अब गाडीमा काम भएन भने एउटा साइकल भेला गरेर अर्काको मागेर भए पनि फलफुल बेच्दा बेचेर अहिले छोराछोरी पालिरहेको मान्छे अब त्यो घरलाई कत्रो ठुलो चाहिँ अन्याय पऱ्यो हेर त अब यति ठुलो अन्याय गरेर मारेको छ यिनीहरूले है यिनीहरूलाई चाहिँ यो पुरै फुल सक्दो नेपालमा चाहिँ एउटा कानुनै बनाएर यसलाई चाहिँ राम्रोसँग चाहिँ बरु जेलमै कति वर्षको सजाय दिएर यसलाई सजाय आजीवन यसलाई मार्ने मान्छेलाई सजाय दिनु पऱ्यो अनि उसको परिवार जति पीडित छोराछोरी छ यो छोराछोरीलाई खाना लाउनको लागि जिन्दगीभरिको लागि कति के चाहिँ अब राज्यबाट चाहिँ मिल्छ यो चाहिँ व्यवस्था गरिदिनै पर्छ बेलुका कसले कसले खबर गर्यो तपाईँलाई मलाई एकजना दाइले मेरो म जहाँ काम गर्छु नि त्यसले अर्कोले एकजना मान्छेले फोन गर्यो कि तिम्रो काम गर्ने केटा जुन छ नि त्यसको भेनाजुले मारिदिएको त छिटो पठाइदिनु मलाई हामी फेरि त्यो पुलिस चौकीमा पुगेको पुलिस चौकीमा पुग्दाखेरि त्यो मान्छे भेट भएन मलाई जुन मान्छे मारेछ त्यसँग सबै कुरा गर्नु पर्थ्यो कि मलाई ए हजुर अनि मैले के कारण मार्नु भयो त्यही के कारणले के भयो भन्नु भन्नु सोधिरहेको थिएँ पुलिसले जान दिएन भित्र म फेरि बाहिर आएँ बाहिर आएपछि मैले दिदीलाई पनि कुरा त्यति भएन दिदी मेरो हिजो बिहोस् अब मलाई त केही चाहँदैन उसको बालबच्चाको लागि अब चाहिन्छ त्यति हो उसको बालबच्चाको लागि भविष्यको लागि उसलाई चाहिन्छ क्षतिपूर्ति क्षतिपूर्ति मलाई केही क्षतिपूर्ति उसको बालबच्चाको कपडा लत्ता पढाइ लेखाइ खर्च पानी सब उसले दिनुपर्ने बालबच्चाको जीवनको ग्यारेन्टी गर्नु पर्छ जीवनको ग्यारेन्टी पुरा चाहियो उसलाई त्यति हो पुरा ग्यारेन्टी नै चाहियो उसलाई त्यो बिचल पत्रमा ल्याएर छोड्नु हुँदैन बिचल पत्रमा छोड भने त म कहाँ छोड्छु होला है त्यत्रो अब तिनजना छोराछोरी छ तिनजना अब पाल्ने बच्चा छ म पनि कमाउनु त्यति होइन कसले पाल्ने म पाल्न सक्दैन तपाईँ सँगै बस्नुहुन्थ्यो कि छुट्टै बस्नु छुट्टै बस्नुहुन्थ्यो दिदीले कति पाल्ने म पनि कमाउनु त्यति होइन मेरो पनि जागिरले छुट्टै छ अब के गर्ने अब काठमाडौँ बस्ने गाह्रो भइसक्यो हजुर तपाईँ पुलिस चौकी त जानुभयो होला नि पुलिस चौकी प्रहरीले के भनेर आश्वासन दिएको छ तपाईँहरूलाई पुलिसले अब मलाई केही भनेन हजुर म दिदीले एकछिन तपाईँहरूलाई अगाडि लाउनु मिडियाको अगाडि लाउनलाई दिदीले खोजेको तर आउने दिएन ए लास्टमा आउनु दियो पछि पछि आएर दिदी के भन्यो म त गइहालेँ हजुर फेरि आज आएको ए होइन आज चाहिँ 9 बजे बोलाएको छ साढे 9 बजे बोलाएछ प्रहरी चौकीमा बोलाएको छ 9 बजे मेरो गाउँको सबैजना आइसक्यो त्यहाँ 40-50 जना होला त्यहाँ चौकीमा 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 पहिला जानु पर्यो अगाडि त्यसको घरको पहिले पुरा रिपोर्ट लिनु पर्यो तपाईँहरू हिँड्नुहोस् भित्र जति छ मान्छे त्यसलाई फेरि समातेर पुलिस चौकीमा हाल्नु पर्यो त्यति हो उसको पुरा घरको इन्क्वायरी लिनु पर्यो ल अब अब घटना जुन अकल्पनीय घटना भयो सामान्यभन्दा सामान्य कारणले गर्दा मानिसको ज्यान जानु यो एकदमै दुःखद कुरा हो हुँदै हुँदैन नि हामी पनि बालैमा त बसेछौँ हिजो 30,000 तिर्यो जागिर छैन आन्टी भनेको त घरपट्टिले के भन्छ 30,000 तिर नतिर राखिराख त जागिर पाए पनि मलाई पैसा देऊ बिस्तारै तिर निक्सेलाई पनि भने छैन त्यो कति राम्रो घरपट्टि छ जानले मार्नु हुन्छ त हुँदै हुँदैन ढिलो चाँडो त बेचारा शम्भु दाइले तिरिराख्नु भएको थियो पैसा तर यस्तो चाहिँ उसको घरपट्टि छ नि एकदम अत्याचार गर्थ्यो कि पैसा पनि हामीले चाहँदैन उसको बालबच्चालाई जे गर्नुहोस् गर्नुहोस् सिर्फ उसको बालबच्चालाई उसको घरपट्टिसँग हामीसँग डिस्कस भइराखेको हुन्थ्यो शम्भुको हामी पनि यहाँ तलाउँदाखेरि भेट्दाखेरि भाइ हेर मेरो घरपट्टि यस्तो छ यस्तो किचिल गर्छ लास्टै छ यस्तो कतैतिर छ भने बरु हामी सराउँला घरपट्टि मेरो राम्रो छैन हामीसँग मेरो खालि पिट्न आउँछ गाली गर्छ बुढाबुढी त्यस्तै गर्छ मलाई यस्तो भन्थ्यो सम्झेर धेरै आराम छ त्यो घरपट्टि घरपट्टि त एकदम
धेरै आरामै छ बदमास हो नि घरपट्टि एकदम समु त फेरि जान मार्ने मान्छे हो के त जान मार्ने मान्छे हो समु चाहिँ कस्तो मान्छे तपाई चिन्नु हुन्छ समु समुदाय त एकदम उले बियानादेखि बेलकासम्म खानै मात्रै खाने पक्नुस है एकै एकै छैन है उहाँ दाइले के बताउँदै हुनुहुन्छ समुदायको बारेमा समुदायको बारेमा चाहिँ यहाँ 20 वर्ष बसेको मान्छे हो यो हामी भन्दा पनि धेरै पुरानो हजुर यसले त अहिलेसम्म कसैमाथि गल्ती त के कसैमाथि हात पनि नउठाएको मान्छे बियानादेखि बेलकासम्म काम गरेर कमाउने खाने भन्दा अरू कुनै सोचे नभएको मान्छे हजुर गाडीमा भेटो गाडीमा खलासी गर्ने अब गाडीमा काम भएन भने पनि एउटा साइकल भेला गरेर अर्काको मागेर भए पनि फलफुल बेचेर अहिले छोराछोरी पालिरहेको मान्छे अब त्यो घरलाई कत्रो ठुलो चाहिँ अन्याय पऱ्यो हेर्नु त अब यति ठुलो अन्याय गरेर मारेको छ यिनीहरूले है यिनीहरूलाई चाहिँ जे होस् पुरै फुल सक्दो नेपालमा चाहिँ एउटा कानुनै बनाएर यसलाई चाहिँ राम्रोसँग चाहिँ बरु जेलमै कति वर्षको सजाय दिएर यसलाई सजाय आजीवन यसलाई मार्ने मान्छेलाई सजाय दिनु पऱ्यो अनि उसको परिवार जति यो पीडित छोराछोरी छ यो छोराछोरीलाई खाना लाउनको लागि जिन्दगीभरिको लागि कति के चाहिँ अब राज्यबाट चाहिँ मिल्छ यो चाहिँ व्यवस्था गरिदिनै पर्छ एकदमै राम्रो मान्छे नेपालमा अहिले जे जस्ता किसिमका अपराधिक घटनाहरू घटिरहेका छन् त्यसको लागि कारवाही दण्ड जरिवानाको सजाय चाहिँ एकदमै कम भयो एकदम कम भएको कारणले नि यस्ता घटना बढिरहेको छन् यो त तपाईँको मलेसिया भन्दा पनि डेन्जर हजुर मलेसियामा चाहिँ एउटा नेपाली माऱ्यो भनेर हिजो चाहिँ अब मान्छेहरूले कत्रो ठुलो चाहिँ यहाँबाट चाहिँ मान्छेले शोक मनाउँथे अहिले आफ्नै देशमा सिटी राजधानी जस्तो ठाउँमा अब यसरी मान्छे चाहिँ रङडङ मारिनु भनेको त तपाईँको यो त सबभन्दा ठुलो अन्याय हो योभन्दा ठुलो अन्याय त खोज्न अन्त कुनै ठाउँमा जानै पर्दैन यो योबाट चाहिँ के प्रुफ हुनु पऱ्यो भने पुलिस प्रशासनदेखि लिएर राज्यदेखि लिएर सबै जनतादेखि लिएर यस्तो काम गर्नु हुँदैन यस्तो घटना घटाउनु हुँदैन र यस्तो घटना घटाउने मान्छेहरूलाई कुनै एउटा राम्रो खालको एउटा चाहिँ कस्तो खालको दण्ड मिलाउने हो एकदम राम्रो चाहिँ राज्यबाट चाहिँ त सबै हामी लागि परेर यो चाहिँ एउटा चाहिँ राम्रो काम यो घटना घटिसकेपछि यहाँका नेवार कम्युनिटीका मानिसहरूको प्रतिक्रिया कस्तो पाउनुभयो तपाईँहरूले यहाँ अपराधीप्रति नै सिम्प्याथी राखे देखियो अथवा पीडितप्रति सिम्प्याथी राखे पाउँछ यहाँ नै होइन बिहानै नयाँ बजारमा साथीहरू भनिसकेँ हजुर यहाँको एउटा स्थानीय मान्छेमा यस्तो खालको घटना घटाएको थियो नि हिजै सोगी सोगी घेराउ भइसकेर घरसर तोडफोड भइसकेर अनेक हुन्थ्यो तर एउटा सोझो सिधा मान्छे मरेको भएर चाहिँ यो मान्छेको चाहिँ छानबिन चाहिँ हुनुपर्छ भनेर चाहिँ यहाँको स्थानीयहरूले भनिसके ए स्थानीय पनि पीडितकै पक्षमा देखियो होइन यो चाहिँ एकदम गलत हो भनेर चाहिँ स्थानीयहरूले भनिसके यहाँ नयाँ बजारतिरदेखि नै कुरा भइसकिसक्यो यो चाहिँ ठुलो अन्याय हो यहीँ हाम्रै ठाउँमा परेको थियो हाम्रै मान्छेलाई परेको थियो भने चाहिँ यहाँनिर हिजै मारामारै हुन्थ्यो काट्नेलाई काटिन्थ्यो अब योभन्दा विकल्प हुँदैन थियो कि पुलिसले त्यसलाई सेभ गर्न सक्नु पर्थ्यो होइन भने हामी जेल जान्थ्यौँ नत्र भए यस्तो घटना घट्नु हो भने चाहिँ तर यो बिचरा पीडित मान्छे भएको कारणले गर्दाखेरि यहाँ चाहिँ समाज बोल्नुपर्ने भएको समाज सिङ्गो समाजले बोलेर चाहिँ उसले चाहिँ जसरी हुन्छ राहत पाउनु पर्छ होइन यिनीहरूलाई फाँसीको त कुनै पनि नेपालमा नियमै छैन फाँसीको त बोल्नु भन्दा हामी आफै बोल्नु होइन यिनीहरूलाई जन्म कैद चाहिँ गर्नै पर्छ छ नै जानलाई किनकि होइन त्यो पैसा ठुलो होइन नि लाखै रुपियाँ दिन बाँकी भयो भने मान्छे मार्ने त अधिकार छैन नि अनि होइन फटा मान्छे मारेको भए कसैलाई कुटेर त्यस्तो गऱ्यो होला भन्नेको भए पनि छुट्टै कुरा आजसम्म कसैलाई हात उठाएको छैन कृतिपुर बसेको 18-20 वर्ष भयो होला सानैदेखि अनि जाने हस्पिटल सबजना जानुपर्छ नि आज आज मधेसको मान्छेलाई गऱ्यो भने हामीलाई पनि त गर्न सक्छ नि हामी मऱ्यौँ भने यहाँ कसले हेरिदिन्छ पछि होइन हामी चोक चोक बस्छ नि के भयो र हामी यति नखाइकन गइदिन्छ उसको लागि पैसाको कुराले यस्तो गर्न पाइन्छ मिडिया ज्यादा नबोल्ने किन नबोल्ने तिनीहरूले ढोका फुटाउनु पऱ्यो नि मिडिया ज्यादा नबोलेपछि ढोका फुटाउनु पऱ्यो नि ज्यान बिर्ता आउँदैन नि लाखै किन नहोस् हजारको कुरा छैन उनीहरू त गरिब छ नि बिचरा न जग्गा छ घर बनाउनलाई न कोही छ जिन्दगी त बच्चा जिन्दगी छ होइन मान्छे
यसको जवाफ खोज्दिनुस् अरू केही पनि चाहिँदैन।